रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो जिउँदो रगत सरी यो बल्दो यो साना हाम्रो। गोपाल प्रसाद रिमालकै पंक्तिहरूले भने जस्तै आज हरेक गोर्खालीको शान रगत जसरी चम्किरहेको छ। हरेक गोर्खालीको शिर सगरमाथा जस्तै अटल भएर उभिएको छ। एक स्वतन्त्र देशको नागरिक भएर बाँच्न पाउँदा हरेक गोर्खालीको हरेक नेपालीको छाती चौडाले फुलिएको छ। तर आज हामी जुन चाहिँ धरतीमा टेकेर आफूले आफूलाई म गोर्खालीको सन्तान हो भनेर गर्व गर्छौं, यही धरतीमा हाम्रा पुर्खाले बगाएको थोपा थोपा रगत र पसिना अझै लपति रहेको छ। त्यही निडरताका साथ रगत र पसिना बगाउन सक्ने भएर होला सायद भारतीय सेना प्रमुखले भनेका थिए अरे कि यदि कुनै पनि व्यक्तिले मलाई मृत्युदेखि डर लाग्दैन भन्छ भने कि त्यसले झुटो बोलेको हुनुपर्छ कि त्यो गोर्खाली हुनुपर्छ। माइ फ्रेन्ड, आज हाम्रो शरीरको प्रत्येक नसा नसामा त्यही निडरता र साहसले भरिएको रगत बगिरहेको छ। यिनी साहस र निडर पुर्खाहरू मध्ये एक थिए वीर बलभद्र कुँवर। पिता चन्द्रवीर कुँवर र माता अम्बिका देवीको कोखबाट काभ्रे पलाञ्चोकमा जन्मिएका वीर बलभद्र कुँवरको पारिवारिक वातावरण सेनामय भएका कारणले गर्दाखेरि सानैदेखि साहस र निडरता उनको संस्कार बन्दै गयो र सानै उमेरमा नेपाली सेनामा भर्ती भए उनी। भर्ती भइसके पछाडि देहरादुन लगायतका पश्चिम नेपालको सुरक्षा गर्नका लागि उसलाई कमान्डर बनाइयो फौजको र हटाइयो। अक्टोबर महिना 1814 मा ब्रिटिस पक्षबाट जिलेस्पी सहितका 3500 जति सेनाहरू नेपाली फौजले आक्रमण गर्न आउँदैछन् भन्ने खबर पाएपछि वीर बलभद्र कुँवरले आफ्ना सेना लगायत अरू महिला बालबालिकालाई त्यो समर्थन भूभागबाट लिएर खलङ्गाको डाँडातिर उक्लियो उनी। त्यसपछि एकजना दूतको मार्फतबाट उनको हातमा एउटा पत्र आइपुग्यो, जुन पत्रमा लेखिएको थियो, तिमी नेपाल छाड, यदि नेपाल छाड्यो भने तिमीले हामी पश्चिम नेपालको राजा बनाउँछौ। त्यो पत्र पुरै नपढिकन वीर बलभद्र कुँवरले च्याति दिए दूतकै अगाडि र युद्धको लागि तयारी भए। त्यसको भोलिपल्ट 11 वटा तोप सहित 3500 जना ब्रिटिस सेनाहरू गोर्खाली फौजलाई आक्रमण गर्नका लागि अगाडि बढ्यो। तर देश प्रेमले ओतप्रोत भएका गोर्खाली फौजको अगाडि ब्रिटिस पक्षको केही पनि लागेन। उनीहरूले युद्ध हारे। त्यसपछि देहरादुन फर्किन बाध्य भए। 9 दिन पछाडि 31 अक्टोबर 1814 मा दोस्रो पटक फेरि आक्रमण गरे ब्रिटिस पक्षले। तर यो पटक ब्रिटिस पक्षले हारेन मात्र आफ्ना जिलेस्पी र कर्नेल एडिसलाई समेत गुमाउन पुगे। त्यसपछि ब्रिटिस पक्षलाई महसुस भयो कि युद्ध गरेर गोर्खाली फौजलाई हराउन सकिँदैन। अब गोर्खाली फौजले खाइरहेको पानीको मुहानमा बाँध लगाइदिए। गोर्खाली फौजमा पानीको हाहाकार मचिन थाल्यो। आफ्नो सेना पक्ष कम भएका कारणले गर्दा वीर बलभद्र कुँवरले काठमाडौँमा बाँकी सेना पठाइदिनको लागि खबर गरे। तर काठमाडौँबाट रिजर्भ सेना नभएको र सेना पठाउन नसक्ने भएको खबर आएपछि वीर बलभद्र कुँवर आफ्नो बलबुतामा लड्न थाले, युद्ध गर्न थाले। सहन नसकिसकेपछि वीर बलभद्र कुँवरको लिडरसिपमा बाँकी सेनाहरू सहित लामबद्ध भएर नदीमा पुगे, पानी पिए र पानी पुगेर फर्केर आउँदै गर्दा वीर बलभद्र कुँवरले आँखाभरि आँसु पार्दै भने, ए ब्रिटिस हो, तिमीहरूले युद्ध गरेर त हाम्रो जमिन हडप्न सकेनौ, तर आज म तिमीहरूलाई दान गरेर दिँदैछु, आओ राज गर। ब्रिटिस पक्षले महसुस गरिसकेको थियो कि यतिको सानो सेनालाई त हराउन नसक्ने हामी योभन्दा अगाडि बढ्नु भनेको जङ्गलको गुफामा पुगेर सिंहलाई चलाउनु जस्तै हो। उनीहरूले त्यहाँभन्दा अगाडि बढ्नका लागि आँट गरेनन्। त्यसपछि सुगौली सन्धि भएर नेपालले जमिनको ठूलो हिस्सा गुमाउनु पर्यो। त्यसपछि बलभद्र कुँवर लाहोरका राजा रणजित सिंहको सेनामा भर्ती भए। सन् 1823 मा सिख अफगान युद्ध लड्दै गर्दाखेरि युद्ध मैदानमै वीर बलभद्र कुँवरले वीरगति प्राप्त गरे र कहिले पनि नमेटिने अमेट छाप थानेमा छाडेर गयो। वीर बलभद्र कुँवरको जीवनीबाट हामीले सिक्नै पर्ने 12 पाठहरू हामी यस भिडियोमा प्रस्तुत गर्नेछौँ। द फर्स्ट लेसन, फ्यामिली इन्भाइरोमेन्ट, यानि कि पारिवारिक संस्कार। आकाशको राजा मानेको चिलको चल्लालाई यदि कुखुराको चल्लासँगै हुर्काउने हो भने उसले उड्नको लागि प्रयास गर्नुको सट्टा कुखुरा जस्तै गरेर जीवन बिताउन थाल्छ। तर यदि कुखुराको चल्ला जो जमिनमा हिँड्छ उसलाई 2-4 महिना चिलको चल्लासँगै हुर्काउने हो भने उड्न नसके पनि उड्नको लागि प्रयास गर्छ। द्याट इज कल्ड द पावर अफ संस्कार। र वीर बलभद्र कुँवर सानैदेखि घर पक्ष माओली पक्ष सेनामा भएका कारणले गर्दाखेरि साहसिक इन्भाइरोमेन्टमा, साहसिक संस्कारमा, निडरताको संस्कारमा हुर्किन पाए हो। उनले जन्मिएदेखि लिएर आएका थिएनन् युद्धमा लड्ने प्रतिभा, तर त्यो प्रतिभालाई निखार्नको लागि उनको पारिवारिक स्रोतले, पारिवारिक संस्कारले एकदम ठुलो भूमिका खेलेको थियो। द्याट मिन्स माइ फ्रेन्ड, हरेक व्यक्तिसँग प्रतिभा हुन्छ, तर त्यो प्रतिभालाई उक्साउनको लागि, फलाउनको लागि र अगाडि बढाउनको लागि, एउटा सेप दिनको लागि, डिरेक्सनमा लानको लागि
वी हैव टु क्रिएट such an environment in our family जसले गर्दा हाम्रो प्रतिभा निस्किन पाओस्. So my friend, always associate yourself with the people who can explore your inner power. जसले तपाईको भित्रको शक्तिलाई बाहिर निकाल्नका लागि हेल्प गरोस्, सहयोग गरोस्. याद गर्नुहोस्, भेडाहरूको होइन बाघहरूको झुण्डमा रमाउन सिक्नुहोस्. नम्बर सेकेन्ड लेसन, that is preparation. My friend, future is unpredictable. भोलि के हुन्छ we don't know that. भोलि समस्या पनि आइपर्न सक्छ, जिन्दगीमा अवसर पनि आइपर्न सक्छ. तर समस्या आउँछ जस्तो लागिसकेपछि त्यसबाट भाग्नुको सट्टा आफूले आफूलाई तयारी गर्न थाल्नुपर्छ. My friend, keep in your mind, life is like a war. You must be prepared for it. र प्रिपेयर गर्नको लागि तपाईँ आफूसँग के कति रिसोर्सेस छन् त्यसलाई युज गर्न सक्नुपर्छ. जब वीर बलभद्र कुँवरले थाहा पाए कि ब्रिटिस सेनाहरू हामीलाई आक्रमण गर्न आउँदैछन् है भन्ने कुरा, त्यसपछि उनले आफ्नो दलबल सहित आफ्नो फौजलाई समतल भूभागबाट लिएर खलङ्गाका डाँडातर्फ लिएर गए, ताकि जब उनीहरू आक्रमण गर्नको लागि आउँछन् माथि डाँडाबाट ढुङ्गी फालेर भए पनि उनीहरूलाई जित्न सकियोस्. जब जीवनमा समस्या आइपर्छ माइ फ्रेन्ड, त्योबाट भाग्नुको सट्टा आफ्नो छाती चौडा पारेर त्यो समस्या भन्दा आफूलाई ठुलो बनाएर समस्या भन्दा पावरफुल भएर त्यसलाई फेस गरेर त्यसलाई फाइट गरेर त्यसलाई जित्न सक्नुपर्छ. द्याट इज कल्ड द लाइफ अफ लेजेन्ड. नम्बर थर्ड लेसन, सेल्फ एस्टिम. माइ फ्रेन्ड, जब बलभद्र कुँवरको हातमा पत्र आइपुगेको तिमी नेपाल छाड, यदि नेपाल छाड्यो भने तिमीले हामी पश्चिम नेपालको राजा बनाउँछौ र चाहिने सबै सुख सुविधा दिन्छौ. त्यो पत्रलाई, त्यो प्रस्तावलाई स्वीकार गर्नुको सट्टा दूतकै अगाडि वीर बलभद्र कुँवरले त्यो पत्रलाई च्यातिदिए र युद्धको लागि तयारी भए. क्षणिक आनन्दको लागि, सुख सम्पत्तिको लागि आफ्नो स्वाभिमानलाई कहिले पनि बेच्नु हुँदैन, आफ्नो परिचयलाई कहिले पनि बेच्नु हुँदैन. सुख सम्पत्ति कमाउन सकिएला तर एकपटक गुमेको स्वाभिमान फर्केर कहिले पनि आउँदैन. माइ फ्रेन्ड, अलवेज भ्यालु योर सेल्फ एस्टिम. याद गर्नुहोस्, काम यस्तो गर्नुहोस् कि तपाईँको नाम बनोस् र नाम यस्तो बनाउनुहोस् कि तपाईँको नाम सुन्ने बित्तिकै हरेक काम बनोस्. नम्बर फोर्थ लेसन, इन्सपिरेसन. ब्रिटिस पक्षीहरू पनि युद्ध लड्न आएका थिए, गोर्खाली फौज पनि युद्ध लड्नै गएको थियो. तर याद गर्नुहोस्, ब्रिटिस पक्ष अरूको आमाको अङ्ग लुट्नको लागि आएको थियो, गोर्खाली फौज आफ्नो आमालाई जोगाउनको लागि गएको थियो. इट वाज द डिफरेन्स एट द्याट मोमेन्ट. जब हामी कुनै पनि बाहिरी कुराबाट मोटिभेटेड हुन्छौँ त्यसले एकछिन त काम गर्छ, क्षणिक रूपमा काम गर्छ. तर जब हामी भित्री रूपबाट ड्राइभ हुन्छौँ माइ फ्रेन्ड, नोबडी क्यान स्टप अस. भनिन्छ नि, जब तपाईँले काम गर्नुको पछाडिको कारण बलियो हुन्छ त्यसपछि तपाईँ अनस्टपेबल बन्नुहुन्छ, कसैले पनि रोक्न सक्दैन. हो, त्यही कुरा लागु हुन्छ लाइफमा पनि माइ फ्रेन्ड. अलवेज बी इन्सपायर्ड. फाइन्ड गर्नुहोस् कि तपाईँ जे गर्दै हुनुहुन्छ किन गर्दै हुनुहुन्छ. नम्बर फिफ्थ लेसन, द्याट इज लिडरसिप. लिडरसिप भनेको म कहाँ पुग्न चाहन्छु, म के प्राप्त गर्न चाहन्छु, यो मात्र होइन कि लिडरसिप भनेको जो मेरो आसपासमा छन्, जो मेरो सपोर्टमा छन्, उनीहरूले के प्राप्त गर्न चाहन्छन्, उनीहरू कहाँ पुग्न चाहन्छन् हो उनीहरूलाई सपोर्ट गर्नु. द्याट इज मेन लिडरसिप. लिडरसिप भनेको आफ्नो मात्रै ख्याल गर्नु होइन, लिडरसिप भनेको अरूको पनि ख्याल गर्नु. किनकि जब अरू साइडमा कोही पनि मान्छे हुँदैन, सपोर्टर हुँदैन, तबसम्म लिडर बन्न सक्दैन. माइ फ्रेन्ड, वीर बलभद्र कुँवरले यदि चाहेको भए तिर्खारे भए पनि आफ्ना फौजहरूलाई लड, तिमीहरू लड्न सक्छौ भन्न सक्थ्यो होला, बट वीर बलभद्र कुँवर वाज अ बेस्ट लिडर. त्यही भएर उनले आफ्नो सँगसँगै आफ्नो आसपासमा रहेका मान्छेको पनि ख्याल गरे. अर्को लिडरसिप भनेको आफूसँग भएको रिसोर्सेसलाई मोबिलाइज गर्न सक्नु. एट द सेम मोमेन्ट 3500 फौजलाई 600 जना फौजले हराउनुको पछाडि वीर बलभद्र कुँवरको लिडरसिपमाथि 600 जना फौजहरू यसरी मोबिलाइज भएका थिए कि ताकि उनीहरू 3500 को अगाडि आछु पार्न सक्ने क्षमता राख्दथे, ताकत राख्दथे, साहस राख्दथे. इफ यु वान्ट टु बी अ बेस्ट लिडर, पहिलो पोइन्ट, लर्न हाउ टु युज रिसोर्सेस. एन्ड नम्बर सेकेन्ड पोइन्ट, तपाईँलाई जसले सपोर्ट गर्दैछन् उनीहरूलाई पनि सपोर्ट गर्न थाल्नुहोस्. आफूलाई चाहिएको बेला युज गर्ने र नचाहिएको बेला फाल्ने, द्याट इज नट कल्ड लिडरसिप. लिडरसिपको पहिलो काम भनेको अरू लिडर उत्पादन गर्ने हो माइ फ्रेन्ड, आफ्नो सपोर्टर उत्पादन गर्ने होइन. शाश्वत सत्य, जन्म हाम्रो नियन्त्रणमा थिएन, तर जन्मेपछि पक्की मर्नुपर्छ. माइ फ्रेन्ड, जसरी जन्मिँदाखेरि तपाईँ रोइरहनु भएको थियो, तपाईँको आँखामा आँसु थियो, सारा दुनियाँ खुसी थियो तपाईँको जन्मको कारणले गर्दाखेरि, हो मर्दा पनि तपाईँले आफूलाई गर्व लागोस् कि यस मैले जिन्दगीमा यो काम गरेँ र सारा दुनियाँको आँखामा आँसु आओस्. र जाँदै गर्दाखेरि हो आफ्ना सन्तानको लागि केही पैसा त छोडिएला, केही सम्पत्ति त छोडिएला, तर त्यस्तो केही छाप पनि छोड्न सकियोस् जसले आफ्ना सन्तानलाई मात्रै नभइकन भावी पुस्तालाई इन्स्पायर गर्न सकोस्. आवर फाइनल डेस्टिनेसन इज देयर. तर त्यो डेथलाई, त्यो मृत्युलाई अर्थपूर्ण मृत्यु बनाउनुहोस्. थ्याङ्क यू भेरी मच. गुड लक.